नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रमुख परिवर्तन गर्ने निर्णय गरेको छ। बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश प्रमुखमा चितवनका पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेशमा अमिक शेरचनलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले गण्डकीकी प्रदेश प्रमुख सीता पौडेल र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्न पनि सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै बैठकले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताएका छन्। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम नेपाली सेनाको वरिष्ठ अधिकृत रहेका वियनम 1353 का बाला अधिकृत रथी प्रभुराम शर्मालाई मिति 2078-4-26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 4. व्यवहारिक सब व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने। 5. राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा श्री रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय। त्यस्तै बैठकले व्यवहारिक सब व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोभिड-19 संक्रमण रोकथामका लागि खोप प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा नेकपा एमालेका पदम गिरीले देश कोरोना कहरले आक्रान्त र उद्योग धन्दा अस्तव्यस्त रहेको जनाउँदै खोप व्यवस्थित ढंगले अगाडि बढाउन सरकारको ध्यानकर्षण समेत गराए। बाढी पहिरो पीडितलाई राहत र सुरक्षित बसोबासको व्यवस्था गर्न तथा अघिल्लो सरकारले सुरु गरेको विकास निर्माणलाई बिना प्रतिशोध अघि बढाउन माग गरे। उनले वर्तमान सरकार निर्दलीय भएको भन्दै यसले अघिको सरकारले गरेको कामलाई भत्काउन खोजेको बताएका छन्। यो देशका 12 लाख भूमिहीनहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा बाँड्नका निम्ति अन्तिम तयारीमा पुगिरहेको थियो। त्यस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई यो सरकारले आज विघटन गरेको छ, खारेज गरेको छ र ती लाल पूर्जा अब प्राप्त गर्छौँ भनेर हेरिरहेका ती नागरिकहरूलाई आज निराश बनाउने काम यो सरकारले गर्दैछ। म सरकारलाई भन्न चाहन्छु, ती भूमिहीनहरू ती नेपाली नागरिक हुन् कि होइनन्, ती नेपाली नागरिक हुन् कि होइनन् आज जवाफ मागिरहेका छौँ हामीले। र ती भूमिहीन किसानहरू, ती आज अव्यवस्थित सुकुम्बासीहरूलाई भोलि यिनका मत यो सरकारलाई चाहिन्छ कि चाहिँदैन, यो गठबन्धनका पार्टीहरूलाई ती मत चाहिने हो कि होइन। बैठकमा कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले लामो समयदेखि रिक्त रहेको उपसभामुखको चयन यथाशीघ्र गर्न र पुनर्स्थापित संसद र सांसदलाई क्रियाशील बनाउन सुझाव दिए। कोभिड-19 संक्रमण रोकथामका लागि प्रभावकारी रूपमा कार्यक्रम अगाडि बढाउन सर्वदलीय समिति बनाउनु पर्ने उनको भनाइ छ। समितिहरूमा विधेयकको छलफल हुन सकेको छैन भनिसकेपछि हामी के को निम्ति, सांसदको निम्ति, हामी यो पुनर्स्थापनाको निम्ति हामी किन लड्यौँ? यदि हामी बिजनेस दिनु सक्दैनौँ, काम दिनु सक्दैनौँ भने हामी के को निम्ति लड्यौँ? तसर्थ समय समयमा हर दिन संसद चलोस्, सांसदहरूलाई क्रियाशील गर्न सकौँ र हामीले आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने म चाहन्छु। सभामुख महोदय, अहिले व्यवसायीहरूको बारेमा ठुलो चर्चा भइरहेको छ। संविधानले व्यवसायीहरूलाई सांसद बन्न दिएको छ, तर अहिले मन्त्री बनेका र हिजो मन्त्री बनेका व्यवसायीहरूको बारेमा टिक्का टिप्पणीहरू आएको हुनाले यो बारे पनि को चाहिँ बन्नु सक्छ, को बन्नु सक्दैन, कानुन र नियम बनोस्। यस्तै नेकपा माओवादी केन्द्रकी यशोदा सुवेदीले यस वर्षको बाढी पहिरोबाट ठूलो धानको क्षति भएको मनाङ जिल्लामा विपद पछिको पुनर्निर्माण र राहतका कार्यक्रम योजनाबद्ध रूपमा अघि बढाउन सुझाव दिएकी छिन्। आन्तरिक आवागमन एक गाउँबाट अर्को गाउँमा जाने आवागमन अवरुद्ध भएका छन्। सानसाना काठे पुलहरू निर्माण गरेर भए पनि आन्तरिक आवागमनको व्यवस्था गर्न जरुरी भएको छ। त्यस्तै गरेर जिल्लाको लाइफलाइन, एकमात्र लाइफलाइन
अवरुद्ध भएको कारणले जिल्लाभरि खाद्य सङ्कटको अवस्था सिर्जना हुन गइरहेको छ। जिल्लाभरि खाद्य सङ्कटको यो अवस्थालाई ध्यानमा राखेर हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्नुपर्ने अवस्था छ। त्यतातिर सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै जसपा नेपालका प्रमोद शाहले नागरिकता सम्बन्धी विधेयक राजनीतिक दलबीच सहमति कायम गरी यथाशीघ्र यस विषयलाई अगाडि बढाउन माग गरे। बैठकमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आयोगको वार्षिक प्रतिवेदन सदन समक्ष प्रस्तुत गरेका हुन्। सभाले पूर्व प्रतिनिधि सभा सदस्य विष्णु बहादुर तामाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। उनको निधन प्रति सभामा 1 मिनेट मौन धारण सहित शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गरियो। बैठकले शोक सन्तप्त परिवार प्रति संवेदना पनि प्रकट गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक साउन 15 गते शुक्रबार दिनको 1 बजे बस्नेछ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। यसैबीच मंगलबार थप 3849 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12655 पीसीआर परीक्षणका क्रममा 2726 र 4863 एन्टिजेन परीक्षणका क्रममा 1173 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,42,817 पुगेको छ। त्यस्तै गएको 24 घण्टामा थप 20 जनाको मृत्यु भएको छ। हालसम्म 9,758 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,778 जना निको भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 6,47,079 पुगेको छ। हाल नेपालमा 28,836 जना सक्रिय संक्रमित आइसोलेसनमा र 356 जना क्वारेन्टिनमा छन्। हालसम्म 35,63,978 पीसीआर र 2,59,624 वटा एन्टिजेन परीक्षण गरिएको छ। नेपाली कांग्रेसले देशभरका 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान गरेको जनाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता प्रतिवेदन बुझाउँदै देशभरबाट 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान गरेको जनाएको हो। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा 4,43,618 जना नयाँ र 4,09,033 जनाले नवीकरण गरेका हुन्। क्रियाशील सदस्यता छानबिन समितिमा 46 खाले उजुरी तथा गुनासो प्राप्त भएको थियो। नवीकरण तर्फ 77 वटे जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लगाएको समितिले नयाँ क्रियाशील सदस्यता नामावली आगामी 14औं महाधिवेशनका लागि स्थगन गरी उक्त महाधिवेशन पछि प्रक्रिया पुर्याएर कायम गर्ने समिति संयोजक लेखकले बताएका छन्। नवीकरण तर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। हाम्रो समितिले सहमतिमै निर्णय गरेको छ। तथापि हिजो अन्तिम बैठकमा केन्द्रीय सदस्य हाम्रै समितिका एकजना सदस्य साथीले केही विषयहरूमा आफ्नो असहमति व्यक्त गर्नुभएको छ। तर निर्णयहरू सबै सहमतिमै भएका हुन्। अब उहाँको आफ्नो केही धारणाहरू केही दृष्टिकोणहरू असहमतिका रूपमा व्यक्त गर्नुभएको छ। अब हामीले केही विषयहरू खास गरेर अरू पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय 12 र 70मा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौँ। तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न सकेका छैनौँ। ती विषयहरूलाई र त्यसका सँगसँगै 2 ठाउँमा धनुषाको 4 नम्बर क्षेत्र र सर्लाहीको 2 नम्बर क्षेत्रमा पनि हामी टुङ्गोमा पुग्न नसकेको हुनाले हामीले केन्द्रीय नेतृत्वलाई नै यो बारेमा निर्णय गरिदिनका लागि टुङ्गोमा पुग्नका लागि अनुरोध गरेका छौँ। अरू प्राय सबै ठाउँमा क्रियाशील सदस्यता सम्बन्धी विषय टुङ्गोमा लागिसकेका छ।
कांग्रेसले पार्टीका केन्द्रीय सदस्य रमेश लेखकको संयुक्तमा प्रदीप पौडेल, आनन्द ढुङ्गाना, जीवन परिवार, श्याम कुमार घिमिरे, कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरी सदस्य रहेको छानबिन समिति गठन गरेको थियो। प्रतिवेदन प्रति कल्याण कुमार गुरुङले भने फरक मत राखेका छन्। उनले समितिले निर्णय गर्दा लिखित आधारमा गर्नुपर्ने बताउँदै विभिन्न मापदण्डहरू समितिले मिचेको आरोप लगाए। उनले क्रियाशील सदस्यताका विषयमा आएका उजुरीलाई समितिले सामान्य ढंगले लिएको बताएका छन्। अहिले निर्माण भएको मापदण्डको आधारभित्र रहेर सहमतिको आधारमा निर्णयहरू गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त छ। त्यसैले त्यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो। त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो। 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। 77 वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। क्रियाशील सदस्यता नामावली टुङ्गिएसँगै अब पार्टीको 14औं महाधिवेशनको प्रक्रिया समेत सुरु हुने भएको कांग्रेसले जनाएको छ। क्रियाशील सदस्यता छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी अधिवेशनको नयाँ कार्यतालिका टुङ्गो लगाउने कांग्रेसले जनाएको छ। सरकार परिवर्तनसँगै अमेरिकी मिलेनियम च्यालेन्ज सहयोग एमसीसी को विरोधमा प्रदर्शन भएको छ। नेपालका लागि नेपाली पार्टीले मंगलबार काठमाडौँको माइतीघरमा एमसीसी खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रेकाहरूले विभिन्न नारा अंकित ब्यानर प्लेकार्ड बोकेका थिए। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई खारेज गर्नुपर्ने बताएका छन्। प्रदर्शनकारीले एमसीसी का पक्षधर सांसदहरूलाई बहिष्कार गरौं, एमसीसी खारेज गर, स्वाधीन नेपालीलाई पराधीन बनाउन पाइँदैन, एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। प्रदर्शनमा अधिवक्ता बालकृष्ण नेउपानेले एमसीसी अहिलेको प्राथमिकता नभएको भन्दै विरोध गरेको बताए। त्यसैले अमेरिका सरकारलाई हाम्रो सरकारले त्यो एमसीसी मार्फत दिने सहयोग स्वास्थ्य सामग्रीमा नेपालमा 3-4 मेडिकल कलेज खोलिदेऊ, नेपालमा ठुल्ठुला 3-4 कलेज खोलिदेऊ, अनि त्यहाँबाट एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने दक्षिण एसियाका लागि नेपालमा एउटा ठुलो फ्याक्ट्री खोलिदियो भने यो दक्षिण एसिया लगायतका नेपाली जनता बाँच्छन्। र अहिले जुन एमसीसी मार्फत चाहिँ तपाईको बिजुली चाहिँ भारतलाई बेच्ने भनेर जुन सरकारले एउटा प्रस्ताव ल्याएको छ, बिजुली भरे भारतले किन्दिएन भने त्यो हाम्रो खर्च त निशुल्कमा जान्छ। पहिले भारतसित वार्ता गरौँ, हाम्रो बिजुली भारतले कतिमा किन्छ, त्यसरी बेच्दाखेरि नाफा हुन्छ कि नोक्सान हुन्छ। उनीहरूले एमसीसी को विरोधमा निरन्तर प्रदर्शन गर्ने जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको अन्त्यसम्ममा अमेरिकी लडाकु सैनिकहरूलाई इराकबाट फिर्ता बोलाउने बताएका छन्। उनले तर पनि अमेरिकाको सेनाले थोरै संख्यामा मात्र भए पनि इराकमा बसेर इराकी सेनालाई तालिम र आवश्यक सरसल्लाह भने दिने जानकारी दिए। इराकी प्रधानमन्त्रीसँगको भेटवार्ताको क्रममा राष्ट्रपति बाइडेनले सो जानकारी गराएको बताइएको छ। हाल इराकी प्रधानमन्त्री मुस्ताफा अल खादिमी अमेरिकाको भ्रमणमा छन्। प्रधानमन्त्री मुस्ताफासँग व्हाइट हाउसमा भएको कुराकानीका क्रममा राष्ट्रपति बाइडेनले यस्तो घोषणा गरेको समाचारमा जनाइएको छ। इराकमा हाल 2500 भन्दा बढी अमेरिकी सैनिक रहेका छन्। इराकमा पछिल्लो समयमा इस्लामिक स्टेट नामक आतंककारी समूहको उपस्थिति बढ्दै गएको बताइएको छ। हाल इराकमा रहेका अमेरिकी सैनिकहरूले इराकी फौजलाई इस्लामिक स्टेट लडाकुका विरुद्ध लड्न सहयोग गरिरहेको बताइएको छ। इराकी प्रधानमन्त्री खादिमीले इराकमा कुनै पनि विदेशी सेना आवश्यक नरहेको उल्लेख गरेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।